उन्हें उनका काम दे, उन्हें देश को पक्ष में बोलते उभिदन, राष्ट्र को हित का कुरा गए भने उनीहरूले खोप्रो राष्ट्रवाद हुन्छ। त्यस्तालाई भोट किन दिने? कङ्ग्रेसलाई भोट किन दिने? माओवादीलाई भोट? लोकतन्त्रका कुरा गर्दा यस्तो छ आचरण। जनताप्रतिको संवेदनशीलता हेर्नु भने रमजानका बिचमा कुरा पारिन्छ, मध्य वर्ग जनतालाई दुःख दिनका लागि जे 31 गते पनि मजाले मन सुनाएर पानी परिसकेका हुँदैन, त्यस कारण असार 9 गते पारो भने त खोला नाला बढ्ला, पानी पर्ला, दुःख पाउला, त्यसै जान्छ। किन हारेको? हल्ला चलाएका छन्। फेरि एमालेको समर्थन छैन भनेपछि मौन सम्मति छ, चुपचाप समर्थन छ, म चुपचाप होइन, अलिकति कराएर भन्न चाहन्छु, यस्ता भइहाल्छ भन्ने तपाईँ एमालेको समर्थन छैन। किन समर्थन गर्ने यस्ता कुरा? रमजानको बिचमा छ, त्यो दिन शुक्रबार पर्छ र त्यो दिन के भन्छ एउटा विशेष शब्द छ, त्यो चाँडो अन्तिम शुक्रबार हो, त्यो दिन विशेष चाड हुन्छ र मुस्लिम समुदाय त्यस चाडमा विशेष निष्ठाका साथ भोकै पानीको थोको रातिदेखि नखाएर बस्छ। तराईमा ढुङ्गा छाडेर भोट खसाउन जानुपर्ने हुन्छ, ढुङ्गा कसले ल्याइदिन्छ? धन्यवाद। सबैसँग छाता पनि हुँदैन, घुम ओढेर जान पनि मुस्किल छ। यस्तो गरेर निर्वाचन मतपत्र कति भिन्ला, कहाँ गराउने? यसको केही मतलब छैन अहिले सरकारमा हुने। अनि एमालेको समर्थन छ त्यसमा भन्ने? एमालेको समर्थन होइन, पुष्पकमल दाहालजीलाई ज्योतिषीले भनिदिएछ असार 9 गते माओवादीलाई राम्रो छ भने त्यसका पछाडि 9 गतेका 9 गते 9 गतेका 9 गते गरेर हिक भर हिँड्नुभयो। उहाँले जनता हेर्नु, जनताको अभिमत हेर्नु, ज्योतिषीतिर हेर्नु,